गुड आफ्टरनून एंड नमस्कार विद्यार्थी भाई बहनी अनक मीडिया को सहकार्य में नेपाल भाषा एकेडेमी प्रसारण भइरहेको नेवा एफएम 106.6 MHz को तरंग में यहाँहरुलाई हार्दिक स्वागत छ। कीर्तिपुर नगरपालिका द्वारा संचालित रेडियो शिक्षा कार्यक्रम लिएर आज पनि म मंगल माध्यमिक विद्यालय को विज्ञान शिक्षक लोचन भट्टराई तपाईहरुको रेडियो सेट सामु उपस्थित भइसकेको छु। विद्यार्थी भाई बहनीहरु तपाईहरुले कक्षा 8 को विज्ञान विषय को रेडियो पाठ हरेक हप्ता को बुधवार ठीक 12 बजेदेखि 12:30 सम्म यसै समय में सुन्न सक्नुहुनेछ। साथै यस कार्यक्रम को पुनः प्रसारण साँझ 7 बजे सुन्न सक्नुहुनेछ भने www.newaefm.com लगन गरी विश्वभरिबाट र जुजु महर्जन लगन गरी युट्युबबाट समेत आफ्नो फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। ल भाई बहिनीहरु किताब कपी र कलम लिएर सिक्नको लागि तयार भई रेडियो नजिक बस्नुहोस् है त। भाई बहिनीहरु अघिल्लो हप्ता हामीले विज्ञान भनेको के हो, विज्ञान विषयको अध्ययन सहज र सरल तरिकाले कसरी गर्ने र विज्ञान विषयको अध्ययन पश्चात हामीले के कस्ता लाभहरू लिन सक्छौँ भन्ने बारेमा छलफल गर्यौँ। आज हामी कक्षा 8 को विज्ञान विषयको भौतिक विज्ञान अन्तर्गत रहेको पहिलो एकाई नाप अर्थात मेजरमेन्टको बारेमा छलफल गर्नेछौँ। पाठमा प्रवेश गर्नु अघि म भाइ बहिनीहरूलाई एउटा प्रश्न सोध्छु है त। ल भन्नुहोस् त, भौतिक विज्ञान भनेको के हो? के यसअघि कहिल्यै तपाईँहरूले भौतिक विज्ञान भनेको के हो भनेर सोच्नु भएको थियो त? ल एकछिन सोच्नुहोस् त। ल अब भन्ने कोसिस गर्न सक्नुहुन्छ? ल ठिकै छ भाइ बहिनीहरू, सक्नुहुन्न भने ध्यान दिएर सुन्नुहोस् है त। ल भाइ बहिनीहरू, अब म भौतिक विज्ञानको परिभाषा डेफिनेसन भन्न गइरहेको छु। तपाईँहरूले यसलाई आफ्नो कापीमा समेत टिप्नुहोस् है त। भौतिक विज्ञान भनेको विज्ञानको एक शाखा हो जसले प्रकृति तथा शक्ति र पदार्थका गुणहरूको बारेमा अध्ययन गर्छ। फेरि पनि सुन्नुहोस् र टिप्नुहोस् है त। भौतिक विज्ञान भनेको विज्ञानको एक शाखा हो जसले प्रकृति तथा शक्ति र पदार्थका गुणहरूको बारेमा अध्ययन गर्छ। फिजिक्स इज द ब्रान्च अफ साइन्स विच डिल्स विथ द स्टडी अफ नेचर एन्ड प्रपर्टिज अफ एनर्जी एन्ड म्याटर। ल भाइ बहिनीहरू, अब हामी भौतिक विज्ञान अन्तर्गतको नाप मेजरमेन्ट एकाइको छलफलतर्फ लागौँ है त। भाइ बहिनीहरू, हामीले नापको परिभाषा भनिरहँदा मुख्यतय दुईवटा शब्दवालीहरू अर्थात् टर्मिनोलोजीहरूको बारेमा प्रष्ट हुनु आवश्यक छ, जसमा पहिलो छ थाहा नभएको भौतिक परिमाण अथवा अननोन फिजिकल क्वान्टिटी, र दोस्रो रहेको छ थाहा भएको स्तरीकृत परिमाण अथवा नोन स्ट्यान्डर्ड क्वान्टिटी। भाइ बहिनीहरू, तपाईँहरू बसिरहनु भएको कोठाको लम्बाइ कति छ? तपाईँहरूको विज्ञान पुस्तकको क्षेत्रफल कति छ? खुल्ला बोरामा राखिएको दाल चामल तथा चिनी कति केजी छ? के तपाईँहरू यी प्रश्नहरूको सही उत्तर ननापिकनै अथवा मेजर नगरिकनै भन्न सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्न। यसरी भाइ बहिनीहरू, तपाईँहरूले कुनै पनि वस्तुलाई हेरेकै भरमा त्यस वस्तुको भौतिक परिमाणहरू जस्तै लम्बाइ लेंथ पिण्ड मास क्षेत्रफल एरिया आदि ठिकसँग बताउन सक्दैनौ भने त्यस्ता परिमाण अथवा क्वान्टिटीहरूलाई थाहा नभएका भौतिक परिमाण अननोन फिजिकल क्वान्टिटी भनिन्छ। त्यस्तै गरी भाइ बहिनीहरू, तपाईँहरूलाई कसैले स्केल देखाउँदै यो स्केल कति सेन्टिमिटरको छ भनी सोध्यो भने उत्तर भन्न सक्नुहुन्छ? यसै गरी पसलमा सामान तौलन राखिएका ढकहरू देखाउँदै यी कति केजीका ढकहरू हुन्, घडी देखाउँदै अहिले कति बजेको छ
थर्मोमिटर देखाउँदै अहिलेको तापक्रम अथवा टेम्परेचर कति छ भनी सोधेमा के तपाईहरु प्रश्नका सही उत्तरहरु भन्न सक्नुहुन्छ? एकछिन विचार गर्नुहोस् त। अवश्य पनि तपाईहरुले यी प्रश्नका सही उत्तर बताउन सक्नुहुन्छ, किनकि भाइबहिनीहरु तपाईहरुलाई थाहा छ हाम्रो ज्योमेट्री बक्समा भएको सानो स्केलमा 15 सेन्टिमिटर सम्म लेखिएको हुन्छ। त्यस्तै त्यसको अर्थ हो यो स्केल 15 सेन्टिमिटरको रहेछ भनेर ननापिकन हामी सजिलै भन्न सक्छौँ। त्यस्तै गरी ढकमा समेत कति केजीका ढकहरू हुन् भनी लेखिएको अथवा लेबल गरिएको हुन्छ। अनि भाइ बहिनीहरू घडी तथा थर्मोमिटरमा समेत अङ्कहरू कोरिएको अथवा लेबलिङ गरिएको हुनाले सजिलैसँग हामी घडीमा कति बज्यो र दिएको थर्मोमिटरको आधारमा अहिलेको तापक्रम कति छ भनी सजिलै भन्न सक्छौँ। यस्ता परिमाणहरू हामीलाई हेरेकै आधारमा थाहा हुने र संसारको जुनसुकै कुनामा पनि यी परिमाणहरू समान हुने भएकाले भाइ बहिनीहरू हामी यस्ता परिमाणलाई थाहा भएका स्तरीकृत परिमाण अथवा नोन स्ट्यान्डर्ड क्वान्टिटिज भन्छौँ। जस्तो हाम्रो देशमा नापिएको अथवा मेजर गरिएको 1 केजी चिनी अमेरिकामा लगेर मेजर गर्दा समेत 1 केजी नै हुन्छ। यसबाट के प्रष्ट हुन्छ भने थाहा भएका स्तरीकृत परिमाणहरू संसारभरि एकै किसिमका हुने गरी निर्माण गरिएका हुन्छन्। यसरी भाइ बहिनीहरू संसारभरि मान्य हुने गरी बनाइएका नापका परिमाणहरू जसलाई हेरेकै आधारमा ननापिकन कति मिटर छ अथवा कति केजी छ भनी त्यस वस्तुको भौतिक परिमाण सजिलैसँग भन्न सकिन्छ भने त्यस्ता परिमाणहरूलाई हामी थाहा भएका स्तरीकृत परिमाण अथवा नोन स्ट्यान्डर्ड क्वान्टिटिज भन्दछौँ। भाइ बहिनीहरू तपाईँहरूलाई पक्कै पनि थाहा नभएको भौतिक परिमाण अननोन फिजिकल क्वान्टिटिज र थाहा भएका स्तरीकृत परिमाण अथवा नोन स्ट्यान्डर्ड क्वान्टिटिजको बारेमा प्रष्ट भयो होला। ल त भाइ बहिनीहरू, अब हामी नाप भनेको के रहेछ त्यसतर्फ लागौँ है त। यदि भाइ बहिनीहरू तपाईँहरू पसलमा चिनी किन्न जानुभयो भने साउजीले के गर्नुहुन्छ थाहा छ? अवश्य पनि थाहा होला होइन त। यदि तपाईँले साउजीलाई 1 केजी चिनी दिनुहोस् त साउजी भन्नुभयो भने साउजीले एकातिर 1 केजीको ढक राख्नुहुन्छ र अर्कोतिर चिनी राख्दै 1 केजीको ढकसँग सन्तुलन अथवा ब्यालेन्स गर्नुहुन्छ। भाइ बहिनीहरू, यस उदाहरणमा चिनी थाहा नभएको भौतिक परिमाण अननोन फिजिकल क्वान्टिटी हो भने 1 केजीको ढक थाहा भएको स्तरीकृत परिमाण अथवा नोन स्ट्यान्डर्ड क्वान्टिटी हो। यहाँ साउजीले थाहा भएको स्तरीकृत परिमाण 1 केजीको ढकसँग थाहा नभएको परिमाण चिनीलाई तुलना अथवा कम्पेयर गर्दै बराबर अथवा सन्तुलन गर्नुहुन्छ र सन्तुलन अथवा ब्यालेन्स भएपछि 1 केजी चिनी भयो भनी दिनुहुन्छ। यस क्रियाकलापबाट हामीलाई के प्रष्ट भयो भने थाहा नभएको भौतिक परिमाण अथवा चिनीलाई थाहा भएको स्तरीकृत परिमाण अथवा 1 केजीको ढकसँग तुलना अथवा कम्पेयर गरी चिनीको मास अथवा पिण्ड पत्ता लगाउन सकिने रहेछ। त्यस्तै गरी भाइ बहिनीहरूले पसलबाट आफूलाई चाहिए जति कपडा पनि किन्न सक्नुहुन्छ, जसमा साउजीले थाहा नभएको परिमाण अथवा कपडालाई थाहा भएको परिमाण अथवा मिटर स्केल अर्थात् मेजरिङ टेपसँग तुलना अथवा कम्पेयर गरी कति चाहिएको हो जस्तै 1 मिटर 2 मिटर आदि नापेर दिनुहुन्छ। यसरी भाइ बहिनीहरू यो छलफलबाट हामी के निष्कर्षमा पुग्छौँ त एकछिन सोच्नुहोस् त। हो भाइ बहिनीहरू, यो छलफलबाट हामी के भन्न सक्छौँ भने नाप भनेको थाहा नभएका भौतिक परिमाणहरूलाई थाहा भएका स्तरीकृत स्ट्यान्डर्ड परिमाणसँग तुलना गरी अङ्कमा व्यक्त गर्ने प्रक्रिया रहेछ। ल यसलाई तपाईँहरूले
आफ्नो कपीमा समेत टिपोट गर्नुहोस् है त। नाप भनेको थाहा नभएका भौतिक परिमाणलाई थाहा भएका स्तरीकृत स्ट्यान्डर्ड परिमाणसँग तुलना गरी अङ्कमा व्यक्त गर्ने प्रक्रिया रहेछ। द प्रोसेस अफ द कम्पेरिजन अफ एन अननोन फिजिकल क्वान्टिटी विथ अ नोन स्ट्यान्डर्ड क्वान्टिटी अफ द सेम काइन्ड एन्ड इट्स न्युमेरिकल एक्सप्रेसन इज कल्ड मेजरमेन्ट। ल त भाइ बहिनीहरू, अब म एउटा प्रश्न सोध्छु है त तपाईँहरूलाई, के हामी संसारमा भएका सबै कुराहरू नाप्न सक्छौँ? ल, यसबारेमा तपाईँहरू सोच्दै गर्नुहोस् है त। अब सानो ब्रेकको पालो, त्यसपछि यो बारेमा हामी छलफल गर्नेछौँ। यो सानो ब्रेकपछि नेवा एफएम 106.6 मेगाहर्जको यो रेडियो तरङ्गमा, रेडियो शिक्षा कार्यक्रममा भाइ बहिनीहरूलाई पुनः स्वागत गर्दछु। र यो ब्रेक अघि मैले भाइ बहिनीहरूलाई एउटा प्रश्न सोधेको थिएँ, के भाइ बहिनीहरू संसारमा भएका सबै कुराहरू नाप्न सकिन्छ त भनेर मैले प्रश्न राखेको थिएँ। तपाईँहरूले यो बारेमा पक्कै पनि सोचिसक्नुभयो होला। ल भाइ बहिनीहरू, अवश्य पनि हामी संसारमा भएका सबै कुराहरू नाप्न सक्दैनौँ। जस्तै माया, अनुभूति, हाँसो, रिस आदिलाई हामी नाप्न सक्दैनौँ। तपाईँहरूलाई कसैले आमाको माया कति लाग्छ भनेर सोध्यो भने के यसको उत्तरमा 5 केजी, 10 केजी अथवा 10 मिटर, 20 मिटर भन्दा उपयुक्त हुन्छ त? अवश्य पनि उपयुक्त हुँदैन। यस्ता कुराहरूको उत्तरमा हामी धेरै अथवा थोरै शब्दको प्रयोग गर्छौँ, तर नापेर अङ्कमा व्यक्त गर्न भने सक्दैनौँ। भाइ बहिनीहरू, जुन कुराहरू हामी नापेर अङ्कमा व्यक्त गर्न सक्छौँ त्यस्ता परिमाणहरूलाई भौतिक परिमाण, फिजिकल क्वान्टिटिज भनिन्छ। जस्तै कोठाको लम्बाइ, पुस्तकको क्षेत्रफल, कोठाको तापक्रम आदि कुराहरूलाई हामी नापेर अङ्कमा व्यक्त गर्न सक्छौँ। जस्तै 2 मिटर, 3 वर्गमिटर, 5 डिग्री सेल्सियस, 2 केजी भनेर अङ्कमा व्यक्त गर्न सक्छौँ। त्यसैले यी सबै भौतिक परिमाण हुन्। मेजरेबल क्वान्टिटिज विच क्यान बी एक्सप्रेस्ड इन नम्बर आर कल्ड फिजिकल क्वान्टिटिज। एक्जाम्पल, लेन्थ, मास, टाइम, टेम्परेचर। तर भाइ बहिनीहरू, जुन परिमाणहरू जस्तै माया, प्रेम, रिस, हाँसो आदिलाई नापेर अङ्कमा व्यक्त गर्न सकिँदैन भने त्यस्ता परिमाणहरूलाई अभौतिक परिमाण अथवा नन फिजिकल क्वान्टिटिज भनिन्छ। भाइ बहिनीहरू, अब हामी भौतिक परिमाण र यसका एकाइहरू फिजिकल क्वान्टिटिज एन्ड इट्स युनिटको बारेमा छलफल गर्नेछौँ। ध्यान दिएर सुन्नुहोस् है त। भौतिक परिमाण भन्नाले नापेर अङ्कमा व्यक्त गर्न सकिने परिमाण हुन् भन्ने कुरा त तपाईँहरूलाई थाहा भइसक्यो। भाइ बहिनीहरू, भौतिक परिमाण अथवा फिजिकल क्वान्टिटीलाई हामी दुई भागमा वर्गीकरण अथवा क्लासिफिकेसन गर्न सक्छौँ। ती हुन्, 1 नम्बरमा आधारभूत भौतिक परिमाण। यसलाई विस्तारित कपीमा टिपोट पनि गर्नुहोस् है त। आधारभूत भौतिक परिमाण अथवा फन्डामेन्टल फिजिकल क्वान्टिटिज। र 2 नम्बरमा रहेको छ तत्जन्य भौतिक परिमाण अथवा डिराइभ फिजिकल क्वान्टिटिज। ल त भाइ बहिनी, अब हामी आधारभूत भौतिक परिमाण भनेको के हो अनि आधारभूत भौतिक एकाइ भनेको चाहिँ के हो नि, यिनीहरू कति प्रकारका छन् र के हुन् भन्ने बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँ आधारभूत अथवा फन्डामेन्टल भन्नाले नभई नहुने बेसिक
आफ्नै स्वतन्त्र अस्तित्व भएको सेल्फ एक्जिस्टेन्स अरूमा भर नपर्ने इन्डिपेन्डेन्ट भन्ने अर्थ लाग्छ। उदाहरणको लागि यदि तपाईँको घरको टेबलको लम्बाइ 1 मिटर छ भने अब विचार गर्नुहोस् त यहाँ 1 मिटर लम्बाइ आफैमा पूर्ण छ। यहाँ 1 मिटर लम्बाइभित्र अन्य भौतिक परिमाण जस्तै पिण्ड मास समय टाइम जस्ता परिमाणहरू पनि मिसिएको छैन। त्यसैले भाइ बहिनीहरू लम्बाइ आफैमा स्वतन्त्र पूर्ण र अरूमा भर नपरी इन्डिपेन्डेन्ट रहेर पनि अर्थ दिन सक्ने खालको छ। जस्तै कति लम्बाइको 1 केजी हुन्छ भनेर हेर्दा कुनै अर्थ रहन्छ? पक्कै पनि रहँदैन। यहाँ लम्बाइ लेन्थ र पिण्ड मास एक अर्कामा स्वतन्त्र छन्, एक अर्कामा कुनै सम्बन्ध नराखी आफैमा अर्थपूर्ण छन्। त्यसैले भाइ बहिनीहरू आधारभूत भौतिक परिमाण भन्नाले अन्य भौतिक परिमाणसँग भर नपर्ने स्वतन्त्र परिमाणहरूलाई जनाउँछ। फेरि सुन्नुहोस् है त, आधारभूत भौतिक परिमाण भन्नाले अन्य भौतिक परिमाणसँग भर नपर्ने स्वतन्त्र परिमाणहरूलाई जनाउँछ। दोज फिजिकल क्वान्टिटिज विच डु नट डिपेन्ड अपन अदर क्वान्टिटिज आर कल्ड फन्डामेन्टल फिजिकल क्वान्टिटिज। भाइ बहिनीहरू, आधारभूत भौतिक परिमाणहरू जम्मा 7 वटा रहेका छन्। यसलाई तपाईँहरू कापीमा टिपोट पनि गर्नुहोस् र आफ्नो विज्ञान किताबको पेज नम्बर 2 पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जसमा लम्बाइ लेन्थ, 2 नम्बरमा छ पिण्ड मास, 3 नम्बरमा समय टाइम, 4 नम्बरमा तापक्रम टेम्परेचर, 5 नम्बरमा विद्युत धारा इलेक्ट्रिसिटी, 6 नम्बरमा प्रकाशको चम्किलोपना इन्टेन्सिटी अफ लाइट र 7 नम्बरमा छ पदार्थको मात्रा अथवा अमाउन्ट अफ म्याटर। भाइ बहिनीहरू ल भन्नुहोस् त, लम्बाइलाई कुन एकाइमा नापिन्छ? हो भाइ बहिनीहरू, ठिक भन्नुभयो। लम्बाइ अथवा लेन्थलाई सेन्टिमिटर, मिटर, किलोमिटर आदि एकाइमा नापिन्छ। जस्तै कोठाको लम्बाइ लेन्थलाई 2 मिटर भनेर नाप्न सकिन्छ, भन्न सकिन्छ। यहाँ लम्बाइ आधारभूत भौतिक परिमाण हो भने मिटर लम्बाइको आधारभूत एकाइ हो। त्यसैले मिटरलाई हामी लम्बाइको आधारभूत एकाइ फन्डामेन्टल युनिट भन्न सक्छौँ। यसरी भाइ बहिनीहरू, 7 वटै आधारभूत भौतिक परिमाण अथवा फन्डामेन्टल फिजिकल क्वान्टिटिजका आफ्नै आधारभूत एकाइहरू युनिटहरू रहेका छन्। भाइ बहिनीहरू, यहाँ युनिट भन्ने शब्द प्रयोगमा आएको छ, यसको बारेमा एकछिन छलफल गरौँ है त। भाइ बहिनीहरू, यहाँ एकाइ भन्नाले कुनै पनि भौतिक परिमाण नाप्नको लागि बनाइएको स्तरीकृत स्ट्यान्डर्ड परिमाणलाई जनाउँछ। फेरि ध्यान दिएर सुन्नुहोस् है त, एकाइ भन्नाले कुनै पनि भौतिक परिमाण नाप्नको लागि बनाइएको स्तरीकृत परिमाणलाई जनाउँछ। द स्ट्यान्डर्ड क्वान्टिटी विच इज युज्ड फर द कम्पेरिजन अफ एन अननोन क्वान्टिटी इज कल्ड युनिट। जस्तै मिटर, किलोग्राम, सेकेन्ड, मिटर प्रति सेकेन्ड, न्युटन आदि एकाइका उदाहरणहरू हुन्। एउटा वस्तुको पिण्ड 5 केजी छ भन्नाले पिण्डको एकाइ केजी हो। उक्त वस्तुको पिण्ड 1 केजीको 5 गुणा छ भन्ने बुझिन्छ। त्यसैले भौतिक परिमाणको नाप लेख्दा अङ्कसँग एकाइ अनिवार्य लेख्नुपर्छ है त। जस्तै 2 केजी, 5 मिटर, 10 सेकेन्ड आदि। भाइ बहिनीहरू, अब तपाईँहरू आफ्नो किताबको पेज नम्बर 2 दिएको तालिकामा हेर्नुहोस् त, त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकातिर आधारभूत भौतिक परिमाणहरू दिएको छ भने अर्कोतिर उक्त आधारभूत भौतिक परिमाणका एकाइ युनिट्स र सङ्केत सिम्बोल समेत दिएको छ। जस्तै भौतिक परिमाणमा लम्बाइ दिएको छ अनि लम्बाइको एकाइ मिटर दिएको छ।
भने मिटरलाई संकेतमा स्मल एम लेख्न सकिन्छ। त्यस्तै गरी भौतिक परिमाण पिण्ड मास, पिण्डको आधारभूत एकाइ किलोग्राम र संकेतमा अथवा सिम्बोलमा केजी लेख्न सकिन्छ। त्यस्तै गरी भौतिक परिमाण समय, समयको आधारभूत एकाइ सेकेन्ड र संकेतमा एस। यसै गरी भाइ बहिनीहरूले अन्य भौतिक परिमाणको आधारभूत एकाइ र संकेत समेत यस तालिकाबाट सिक्नुहोस् है त। भाइ बहिनीहरू, हामी यो छलफलबाट के निष्कर्षमा पुग्छौँ भने लम्बाइको आधारभूत एकाइ मिटर रहेछ, पिण्डको आधारभूत एकाइ किलोग्राम रहेछ, त्यस्तै गरी समयको आधारभूत एकाइ सेकेन्ड रहेछ। यहाँ लम्बाइ, पिण्ड र समय आधारभूत भौतिक परिमाणहरू हुन् भने मिटर, किलोमिटर, सेकेन्ड आधारभूत एकाइहरू हुन्। यसरी भाइ बहिनीहरू, आधारभूत भौतिक परिमाणका एकाइहरूलाई नै आधारभूत एकाइ भनिन्छ। आधारभूत भौतिक परिमाणका एकाइहरू नै आधारभूत एकाइहरू हुने भएकाले आधारभूत एकाइहरू पनि सातवटा रहेका छन्। भाइ बहिनीहरू, आधारभूत एकाइहरू आधारभूत भौतिक परिमाणकै एकाइ हुन्, जसलाई हामी अर्को तरिकाले समेत परिभाषित गर्न सक्छौँ। ल, ध्यान दिएर सुन्नुहोस् र कापीमा टिपोट समेत गर्नुहोस् है त। अन्य नापका एकाइमा भर नपर्ने स्वतन्त्र एकाइलाई आधारभूत एकाइ भनिन्छ। अन्य नापका एकाइमा भर नपर्ने स्वतन्त्र एकाइलाई आधारभूत एकाइ भनिन्छ। जस्तै मिटर, किलोग्राम, सेकेन्ड आधारभूत एकाइका केही उदाहरणहरू हुन्। दोज युनिट्स विच आर इन्डिपेन्डेन्ट अफ इच अदर आर कल्ड फन्डामेन्टल युनिट्स। मिटर, किलोग्राम, सेकेन्ड आर द सम एक्जाम्पल्स अफ फन्डामेन्टल युनिट। ल त भाइ बहिनीहरू, छलफल गर्दा गर्दै आजको समय सकिनै लागेको छ र आजको कार्यक्रम सकिनुभन्दा अगाडि म भाइ बहिनीहरूलाई एउटा सानो होमवर्क दिन्छु है त। यसलाई आफ्नो कापीमा टिपोट गर्नुहोस्। ल, एक नम्बरमा लेख्नुहोस् त, नाप भनेको के हो, नाप भनेको के हो। नापको महत्त्वलाई तीन बुदामा प्रष्ट पार्नुहोस्। यो नापको महत्त्वको बारेमा चाहिँ भाइ बहिनीहरूले सेभेन क्लासमा नै पढिसक्नु भएको छ र त्यो आधारमा लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न, आधारभूत एकाइ भनेको के हो, कुनै तीन उदाहरणसहित लेख्नुहोस्। आधारभूत एकाइ भनेको के हो, कुनै तीन उदाहरणसहित लेख्नुहोस्। ल त भाइ बहिनीहरू, आजको कार्यक्रम सकिनै लागेको छ र अर्को हप्ता फेरि यही समयमा तपाईँहरूलाई म विज्ञानको अर्को टपिक लिएर आउनेछु र आज मलाई प्रविधिमा साथ दिनुहुने सराना महर्जनलाई विशेष धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते।